राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेनले रासोपाको रङ अझै प्रष्ट नभएको बताएका छन् लुम्बिनी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्न बुटोलमा आयोजित एक कार्यक्रममा सहभागी का का हुन कपिल वस्तु पुगेका अध्यक्ष लिङ्गदनले रासोपाको रङ प्रष्ट नभएको बताएका हुन् रासोपा छोटो समयमा नै नयाँ दलका रूपमा उदाउन र स्थापित हुन सफल भए पनि यसले आफ्नो रङ प्रष्ट पारिन नसकेको उनले आरोप लगाए वैकल्पिक शक्तिका रूपमा रासोपाले गएको उपनिर्वाचनमा राम्रो नतिजा ल्याएको भए पनि उनले अझै उसका बारेमा धेरै कुरा अस्पष्ट रहेको बताए राप्रपासहित नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र जस्ता पार्टीहरूको रङ भने प्रष्ट भइसकेको उनको जिकिर थियो हिन्दू राष्ट्र र राजसंस्थाका मामलामा राप्रपा प्रष्ट रहेको र अन्य दलहरू अहिलेको व्यवस्थाका मामलामा प्रष्ट भएको बताउँदै उनले रासोपा भने सैद्धान्तिक विषयमा अझै अलमलमा रहेको बताए ठूला दलहरू समेत ढिलो चाँडो राप्रपाको लाइनमा आउने बताउँदै उनले रासोपालाई पनि राज संस्था र रा हिन्दू राष्ट्रका पक्षमा उभिन आग्रह गरे जनताले नेपालमा वैकल्पिक राजनैतिक शक्ति खोजेको भन्दै उनले वैकल्पिक शक्तिका रूपमा तत्कालका लागि जनताले रासोपालाई पत्याए जस्तो देखिए पनि भोलिका दिनमा सबै कुरा बुझ्दै आएपछि जनताले आफ्नो मत परिवर्तन गर्ने उनको भनाइ थियो देशमा राजसंस्थाको विकल्प नभएको कुरामा आफूहरू प्रष्ट रहेको बताउँदै लिङ्गदनले ढिलो चाँडो सबै राजनैतिक दलले राज संस्था भन्नुपर्ने दिन आउने बताए राप्रपाले भर्खरै सम्पन्न उपनिर्वाचनमा प्राप्त गरेको मतका विषयमा सञ्चारकर्मीले प्रश्न गर्दा उनले कहिलेकाहीँ जनता झुक्किनुलाई आफूले अस्वाभाविक नठानेको बताए राप्रपाले भर्खरै सम्पन्न उपनिर्वाचनमा तिनवटा निर्वाचन क्षेत्रबाट कुल एक हजार मत पनि प्राप्त गर्न सकेको थिएन एउटा निर्वाचन क्षेत्रमा त राप्रपाले डेढ मत पनि प्राप्त गर्न सकेन रासोपा ठूलो मतान्तरका साथ विजयी भइरहँदा राप्रपाका उम्मेद्वारहरूको जमानत नै जफत भएको थियो उपनिर्वाचनमा जमानत नै जफत हुने स्थिति आउँदा समेत राप्रपा नेताहरू अझै आशावादी देखिनुलाई भने कतिपयले अनौठो भनी टिप्पणी गरेका छन् रासोपाको रङ प्रष्ट नभएको भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिप्पणी गरेपछि सामाजिक सञ्जालमा उनका प्रति विभिन्न टिप्पणीहरू समेत सुरु भएका छन् कतिपयले राप्रपालाई अब रासोपामा विलय गर्न सुझाव दिएका छन् भने कतिपयले लिङ्गदेनले जे भने ठिक भने, भने भन्दै समर्थन जनाएका छन् सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया व्यक्त भइरहँदा रासपाका नेताहरूले भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको अभिव्यक्तिबारे कुनै प्रतिक्रिया व्यक्त गरेका छैनन् यता गएको उपनिर्वाचनमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले लज्जाजनक मत प्राप्त गरेको भन्दै राप्रपाभित्र यो विषय पेचिलो बन्दै गएको छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि नै राप्रपाका नेताहरूले प्रश्न उठाएका छन् भने अध्यक्ष लिङ्गदेनको पछिल्लो अभिव्यक्तिप्रति नेताहरूले खुलेर प्रतिक्रिया व्यक्त नगरे पनि उनीहरू सन्तुष्ट देखिँदैनन् आफ्नै पार्टीका विषयमा गम्भीर भएर समीक्षा गर्नुपर्ने स्थितिमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन रासोपाको रङ प्रष्ट नभएको भन्दै बोल्दै हिँड्दा त्यसले पार्टीलाई उल्टै क्षति पुग्ने उनीहरूको भनाइ छ